कहाँ चाहिँ के चाहिँ गल्ती भइरहेको छ भन्दाखेरि अहिलेसम्म अब कुन तपाईँ जानुभयो जो त्यति बेला मैले त्यो जर्सी स्पोन्सर गरेको त्यति बेला मात्रै तपाईँको गएरै जितेको हो कि न भन्नु त त्यही हो क्या किन जित्यो त किनभने मेन दाइ सबैभन्दाखेरि गेममा त्यही हो क्या ग्रुप एउटा चाहिँ एउटा त्यो धेरैजना मान्छे एउटै ग्रुप बन्न सकेन भने चाहिँ नथिङ क्या दाइ एउटा चाहिँ त्यो जुन समूहको चाहिँ एउटा चाहिँ मुठी हुनुहुन्छ एक अर्कामा त्यो बिलिभ गर्ने त्यो चिजहरू हुनुपर्छ क्या अहिलेसम्म दाइ भने नि मैले चाहिँ कसरी चाहिँ अहिले यो भ्यू किन राख्यो भने त्यही हो क्या तपाईँ नगए लो अहिलेसम्म तपाईँ बिना जितेको भने चाहिँ कहीँ रेकर्ड छ भन्नु न आउटपुट केही देखिएन केही मैले हो त्यही भनेको क्या यार एउटा जो मान्छेले चाहिँ इन्भेस्ट गरेको छ बिचरा होइन उसले त यार खटेको छ नि त अनि त्यही भएर म अस्ति पनि इभन होइन क्या दाइ जोसुकैलाई होस् मेरो भाइहरूलाई पनि मैले कराउने हो क्या मैले भनेको दीपक दाइ नआएसम्म तिमीहरूले जितेको छौ अहिलेसम्म रेकर्ड छ फर्स्ट भएको रेकर्ड देखाउने केटा हो अनि त्यसपछि मैले त्यही भनेको दुईजनालाई म त्यही फर्स्ट भएको रेकर्ड देखाऊ यार 1500 सिधै बुट लो दाइ सिधै हो यार अहिलेसम्म त त्यो त्यति बेला पनि कसरी तपाईँ जानुभयो अनि जित्यो क्या अनि त्यही भएर चाहिँ यार त्यो मतलब स्पोन्सरसिपको कुरा पनि ठिकै छ नौ त्यो त्यही भएर चाहिँ अब मैले त्यही हो क्या भन्न खोजेको केटाहरूको चाहिँ कस्तो चाहिँ कन्भर्सेसनहरू भइरहेको छ होइन उनीहरू अब कस्तो छ त अनि कतिको सिरियसनेस छ होइन कतिको प्रगति भइरहेको छ क्लबको लागि खेलाडीहरू कतिको राम्रो हुँदै आएको छन् अरू उनीहरू भन्दा जुनियरहरूलाई भनौँ न अब सेकेन्ड चान्स कसलाई दिने कतिको उनीहरू होइन उनीहरूको खेल कतिको देखाइरहेको छन् देखिनु पर्यो नि समथिङ त अब भएको अरू खेलाडीहरू कतिको चाहिँ उनीहरू निखारिएको छन् त यार अहिले दाइ साँच्ची नै मैले क्या कोही बेला यस्तो फिल कस्तो रुन मन लाग्छ क्या केटाहरूलाई देखेर क्या यार भित्र त छ नि यार कस्तो मलाई कोही बेला यस्तो क्राइनेस आउँछ क्या यार मान्छेहरू देखेर अनि आफ्नो त्यो क्लबहरूलाई देखेर गर्नेले गरिरहेछ यार अनि यस्तो गर्नु त यस्तो छ यस्तो उनीहरूको लागि आफ्नो लागि नखेल्ने के म यो गर्छु भनेर मनै सिक्नु छ भनेर खेल्दैनन् कि फलानाले स्पोन्सर गरिदिन्छ अरे फलानाले हालिदिनेले ल जुम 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 भनेर हो त्यस्तो पारा छ भनौँ न अझै पनि अब भनौँ न अनि अब हुन त्यो पनि क्वालिटी छैन क्वालिटी देखिएन कि उनीहरू के सिकिरहेको छन् त कतिको के भइरहेको छ भन्ने चाहिँ देखिएन त्यही हो यार अब त्यो मान्छेले रिस हुन्छ नि त्यो नराम्रो खाले रिस लिएर यही कुरालाई इस्यु बनाएर त्यो अगाडि जान्छ भने त्यो कहिले पनि अगाडि बढ्न पनि सक्दैन यो भएकै हकिकत चिजहरू हो क्या किनभने त्यो हाम्रो त्यो भित्रको चिजहरू फाल्नै पर्छ क्या जब तपाईँहरूको कुरा मैले सुनिनँ भने नि मैले एक्सेप्ट गरिनँ भने म रडिया नै हो क्या त्यही भएर चाहिँ हाम्रो आउने भाइहरूले पनि यो कुराहरूलाई सुनेर किन भनिरहेछ त यो मान्छेले केही देखेर त भन्छ नि यार किन गाली गरिन्छ मान्छेले केही देखेर न भन्छ त्यो कुरा चाहिँ हामीले जब एक्सेप्ट गर्न सक्नु पर्यो क्या अनि म भाइहरूलाई पनि त्यही भन्छु क्या यार त्यो कुरालाई एक्सेप्ट गर्न सकेपछि त साँच्ची नै कि एक्सेप्ट गरेर अब भने नि लो केटाले देखाओस् न त मैले भने दाइ केटाले देखाओस् कि मैले मेरो दुईजनालाई पनि अस्ति कहिले कन्भर्सेसन भएको थियो कि हाम्रो घरकोसँग मैले भने नेक्स्ट इयर केटा तिमीहरूले देखाऊ कि लो पुरै होले कतिजना टिम छ सबैलाई भने मैले त्यही भने क्या सबैलाई पुरै टु स्पोन्सर भनेको क्या अनि सब त्यही भनेको किन घरको भित्र पनि कन्भर्सेसनहरू हुन्छ नि त खालि फुटबल अनि त्यो चिजले चाहिँ के होस् न त होइन अब गरेर चाहिँ हामीले किन भन्दैछ त अब यार अब दाइले त्यहाँबाट बसेर त्यत्रो गर्नुभएको छ नि त अब एउटा भलिन्टियरको रूपमा काम चाहिँ या यस यो चाहिँ हाम्रो चाहिँ एउटा हात हो है भनेर चाहिँ गयो भने चाहिँ अब दामी होला अब नो प्रब्लम तर पनि केटाहरू भने नि दाइ त्यस्तै खालि दिमाग लिएर गयो भने चाहिँ साँच्ची नै क्या त्यो बल्सको त्यो कम्पेयर गरेको होइन कि या त्यो दिमाग चाहिँ हटाओस् अनि गरोस् भने अनि दिपक दाइ नआइकन चाहिँ पुरा सिल एउटा उठाऊ केटा हो भनेर भनेको त्यो होस् न यार हो नि त यार त्यो जाँदा मात्र उठाउने अनि त्यो भएपछि तिनीहरूले आफूले त्यो रेस्पोन्स लिएको छैन क्या दाइ त्यही भएर मात्र हारेको हो क्या दाइ जहिले पनि यार नत्र त किन हार्छ दाइ त्यत्रो खेल्ने हुन्छ अनि त्यसपछि अब त्यो हो क्या अब नत्र त यार लु तपाईँ नजाँदा कुनै गेम जितेको छ केटाहरूले म रि काटे जितेको छैन या अनि जितोस् न होइन अब आफ्नो हो समस्या हुन्छ ट्रेनिङ गर्न सकिँदैन तर पनि यार त्यो भित्रको एउटा यार कन् मतलब एउटा मेजोरिटी क्या अब त्यो त दिवस जाँदा किन जित्छ तपाईँ जाँदा किन जित्छ केटाले त्यही हो क्या मेजोरिटी एउटा भन्ने कुरा उनीहरूलाई अब इन्करेज होस् भन्ने हिसाबले पनि हो अब तपाईँहरूले गर्न लागेको पठाऊ उनीहरूलाई प्लस अब क्लबको लागि पनि चिन्छन् भन्ने कुरा एउटा त्यो पनि
के भन्छ पोजिटिभ पोइन्ट हेरौँ न त्यताबाट पनि. अब त्यस्तो अब ट्यालेन्ट भएको मान्छे त देखाउने पो हो त, जुन भनेको अहिले अब जान लागेको त्यहाँ पनि देखाउने ठाउँै हो. उनीहरूले देखायो भने गोल्डेन चान्स हो, उनीहरूकै लागि गरेको हो. क्लबले त अब सके नसके गरेर भए पनि आफ्नो त देखाउने हो नि आफ्नो स्किल. अब उनीहरू त्यो नै देखाउन खोज्दैन भने पन्चिएर ठुलो फर्केर गर्छन् भने गुड लक भन्ने त्यस्तालाई अरू के सी भन्न सकिन्छ. अनि मैले भने नि हामीले जुन त्यो धोबीको उकालोमा होइन के गर्नु त हो, त्यस्तो दुःख गरेको त बुझ्दैन नि त, किनभने हामीले त हामीले त्यस्तो गर्यौँ उनीहरूले त्यस्तो गरून् भन्ने चाहदिनँ क्या म चाहिँ. भाइ नमस्कार. मेरोमा चाहिँ सोचाइ विचारमा चाहिँ अब दाइले पहिलादेखि नै भन्नुहुन्थ्यो सी क्वालिफाईको लागि चाहिँ हाम्रो भुजीको पनि एउटा नाम जाओस् भन्ने सोच्नुहुन्थ्यो. अब गाउँमा भाइहरू चाहिँ कस्तो छ भनेदेखि नखेल्ने होइन, खेल्ने छन् तर कस्तो भनेदेखि भित्री मनले खेल्ने चाहिँ होइन कि, एउटा जस फेसन जस्तै अब फेसन त फेसन तर केही केही क्षणिकको लागि मात्र क्या. अब भुजीमा अब गेम भुजी गेम हुँदाखेरि ल त्यसको लागि मात्र गेम खेल्ने भन्ने सोच मात्र हुँदो रहेछ. त्यो सोचले चाहिँ भाइहरूलाई अलिकति मेरो नजरमा पर्दैन, नलाई आखिर समेटेर लाने हो नलाने होइन. म चाहिँ अब भुजीको भाइहरू सबैलाई लाँदिनँ भन्ने भन्दिनँ. अब मेरो नजरमा परेको दाईहरूको नजरमा परेको हामीले उनीहरूलाई सिलेक्ट त पहिल्यैदेखि गरेको हो, उनीहरूलाई लानु पनि पर्छ हामीले. यसमा चाहिँ अब सपोर्ट अरू भाइहरूले चाहिँ मन दुखाउनु भएन, किनकि हामीले नि अब भुजिलीको लागि त्यत्रो मेहनत गरेको थियो दाईहरूले लास्टमा आएर हामीलाई सी क्वालिफाईको लागि चाहिँ हामीलाई हेर्नु भएन होइन, लानु भएन. यसो यसो अरूहरू लानुभयो, अरू गाउँको मान्छेहरूलाई लानुभयो भन्नु, त्यो चाहिँ पछि कुराहरू नआओस्, त्यस्तो कुराले चाहिँ पछि हामीलाई पनि अलिकति नराम्रो हुन्छ, नरमाइलो लाग्छ. मलाई भन्दा त विशेष गरी दाईलाई हो, अब म त भोगिरहेको मान्छे भुजीमा कस्तो के छ भन्ने कुरो सबैदेखि थाहा छ मलाई चाहिँ. अब भुजीमा पनि यस्तै चार पाँचजना काठमाडौँमा भाइहरू छ, उनीहरूलाई पनि समेटेर लानुपर्छ. भुजीमा अब दुई तिनजना भाइ आउँछ होला, काठमाडौँमा दुई तिनजना छ, रसनालीतिर अब दाईहरूले चिनेको कन्ट्याक्ट को छ. अनि त्यसपछि अब गुप्तेश्वर के गरी रामे छापकै प्लेयरहरू मजाले खेल्छु भन्ने आयो भने रामे छापको टिमबाट हाल्दा पनि राम्रो हुन्छ. भुजीकै नभए पनि सबै माम्टी भण्डारदेखि लिएर अब एउटा रामे छापकै प्लेयर गयो भने चाहिँ एन्फाको अथवा अरू मान्छेहरूले पनि ल हौ त्यस्तो ठाउँकोबाट पनि यस्तो प्लेयरहरू रहेछ राम्रो खेल्ने रहेछ भन्ने कुरो एउटा भावना एन्फामा एउटा छाप चाहिँ देखाउँ भन्ने सोच चाहिँ मेरो पहिल्यैदेखि नै हो, दाईको पनि हो. त्यसमा चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्छ यसो अलिकति कुरा गर्दै भने कति राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ हो कि. त्यसमा त्यो कुनै छैन दाईको नि त्यही सोच. अब त्यही हो कि चाहिँ क्वालिफाईमा अब टप टिमै आउँछ, भाइहरूले पनि अब सोच्नु पर्यो कि मसँग अब त्यो टप टिमसँग लड्ने क्षमता छैन भनेदेखि किन के अरे एउटा दुईजनाको प्लेयरले गर्दाखेरि हामीलाई वेस्ट न के अरे नोक्सान हुने काम चाहिँ किन गर्नु र होइन रोकिन भन्नु न. अबसँग सक्ने क्षमता अब बल छ भने चाहिँ फाइट गर्ने हो, सक्दैन भने किन फाइट गर्ने, किनकि उसको प्लेसमा बरु अरूभन्दा अरू बेटर आयो भने त झन् बेस्ट हुन्छ नि त. त्यही भएर त्यसकोमा चाहिँ अब भाइहरूले चाहिँ सोच्नु पर्यो मेन कुरो चाहिँ. मैले भन्दा नि भाइहरूले चाहिँ के मैले त अब सिलेक्ट राम्रो हुनेलाई त जे गरेर सिलेक्ट गरिहाल्छु, नराम्रो हुनेले चाहिँ उनीहरूले पनि सोच्नु पर्यो कि त्योभन्दा बेटर गरेर म अर्को साल गरेर देखाउँछु भन्न सक्नु पर्यो हो कि नभन्नु त. कि तपाईँले भने जस्तो अब सधैँभरिको लागि नि म बरु खेल्दै खेल्दिनँ बरु हेरेर बस्छु बरु सपोर्ट चाहिँ गर्छु भन्ने कुरो चाहिँ आफ्नो यो मनमा आफ्नो ठाउँको लागि आफ्नो क्लबको लागि त्यो चाहिँ भाइहरूले योगदान गर्न सक्यो भने धेरै राम्रो हुन्छ क्या त्यो चाहिँ. अहिले पनि यही पनि यो पनि ग्यारेन्टी भनिदिन्छु कि भाइ, एक दिन आएर नि भने नि हजुर फुर्सदमा गएर भने नि फेसबुकको लागि भिडियो खिच्ने फुटबल खेल्ने कि खानेको हेर्ने इच्छाको लागि त्यस्तो गर्ने मान्छे चाहिँ आउटै गर्दै हुन्छ भाइ. साँच्ची नै होला त्यसको कामै छैन क्या भाइ, त्यसले केही गर्नै सक्दैन, अरूलाई पनि केही गर्नै दिँदैन क्या. थाहा मात्र पर्छ आफ्नो मान्छे होस् कि जोसुकैको मान्छे होस् कि गरिदिइहाल्नु क्या भाइ, त्यही नै हुन्छ. बरु छुच्चा भयो भने छुच्चा होइन. त्यसले गर्दाखेरि हामीलाई चाहिँ क्लबलाई ठाउँमा पुग्न दिएको हुँदैन नि त, किनभने हामीले चाहिँ विचारा गर्दै कति हाम्रो त्यो चान्सहरू दिने टाइमहरू हुन्छ क्या. तर पनि चान्स दिँदा दिँदा यार मान्छे बुढा भइसक्यो, अब मर्ने बेला हुन्छ, काहीँलै सुध्रिँदैन, अनि के गर्ने भाइ. बरु त्यसलाई भन्दा त बरु जिते पहिला नै नकआउट गरिदिने सक्यो क्या भाइ. तपाईँ त्यो हेर्दै बस्नु भने तपाईँ पनि माथि जानुहुन्न भाइ, त्यही हो क्या. त्यो क्लब जस्तोको तस्तै हुन्छ, त्यही भएर चाहिँ तपाईँ पनि माथि जानु, त्यस्तो मान्छे आयो भने सिधै भाइ कि भाइ
होइन यही समस्यालाई नै खास अहिले क्लब माथि उपन नलागेको कुरा हो. सिधा कुरा गर्नु हो भने चाहिँ तपाईँले भन्ने कुरा यही कुरा एकदम सिधा हो, सिधै कुरा हो. यसले गर्दा क्लब माथि नगएको क्लब अहिलेसम्म भनौँ न दाइले सोचेको प्लान भन्दा 10 वर्ष अगाडिको कुरा हो यो. त 10 वर्षसम्म त अझैसम्म त नि नहुनु कारण भनेको यही हो क्या. दाई दाईहरूले चान्स दिइहाल्छ आखिर हामी जे गरेर परिहाल्छ भनेको त्यो सोचले चाहिँ गरेको के. हामीले कतिचोटि नि उनीहरूलाई अब नगर्ने नि भनेर सोचमै बनाएको, तर के गर्ने अब गाउँमा हो, गाउँको अब त्यही त हो नि. एक दुईजनाले गर्दाखेरि त्यो भाइहरूको मोडलै चेन्ज गरिदिन्छ, डाउन गरिदिन्छ. अब अरूलाई पनि चान्स गरेर नदिने, हामी पनि खेल्दैन अहिले जस्तो भएर त गाह्रो भयो नि त. यहाँ क्लब अहिलेसम्म माथि नगर्ने कारण, क्लबको धेरै काम त नगर्ने कारण त्यो पनि छ क्या. अब त्यसमा चाहिँ भनौँ नि आफूले नसक्ने भइसकेपछि भाइहरूले पनि अब क्लबलाई कसरी हुन्छ माथि उचाल्ने सपोर्ट चाहिँ गर्नु पऱ्यो कि. मैले नसक्ने भइसकेँ, खेल्न नसक्ने भइसकेपछि त सपोर्ट त गरिदिनु पऱ्यो नि. एभन सपोर्ट मात्र गरिदियो भने पनि दाईहरूको पनि एउटा हौसला आउँछ नि त. सपोर्टमा सपोर्ट भइदियो भने अब त हौसला बढ्छ नि त, हो कि नभन्नु त. त्यही हौसला बढाउने कामै गर्नु पऱ्यो क्या. मेन नगर्ने भएर त टेन्सन भयो त नि. त्यही भएर दाईले पनि अनि हामीलाई अब कति कुराहरू दुःख बोक्नुहुन्छ. अब हामीले पनि त अब कसरी अब दाईसँग भेटघाट भयो बुझिकौँ, एउटा जस्तो राम्रो छाप छोडेको छौँ. त्यो भाइहरूले नि बुझ्नु पऱ्यो क्या आफ्नो गाउँको लागि. आफूले नसके पनि तर एउटा होमा हो भल्दै बन्यो भने त जसले पनि त गर्न सक्छ नि त दाइ. क्लब भनेको चिज त आखिर सधैँभरि रहिरहने चिज हो. त्यो क्लबबाट सम्बन्ध बढ्दै जाने हो. सम्बन्ध हामीले बढाउन सक्यो भने हामीलाई धेरै फाइदा हुन्छ क्या. त्यही सम्बन्ध चाहिँ अब बढाउनको लागि चाहिँ भाइहरूले चाहिँ अलिकति पहल गरिदियो भने राम्रो हुन्छ कि. सोच्दै भने चाहिँ सधैँभरि त्यही अब हाउ गरेर भएन, आफ्नै गाउँमा बसेर मात्रै भएन. यसो बाहिर नखेलाइने बाहिर हिँडुल गरेर धेरै कुराहरू त सिकिन्छ नि त. सुन्दैछौ होइन, त्यो त हजुरहरूको डिसाइजमा हामी त ओके छँदैछौँ नि. राम्रै कुरो हुँदैछ, कुरो त ठिकै लाग्छ मलाई पनि सुन्दा. खासै सुरुदेखि विषयवस्तु सुन्न पाइएन, लिफ गइया थियो त्यही भएर धेरै नबोलाउँ जस्तो लाग्यो क्या. कस्तो लाग्छ भने अब आफ्नो गाउँठाउँको अब कुनै ठाउँमा अलि अब जहिले गाउँमा मात्रै भन्दा पनि अब यस्तो बाहिर सहरको ठाउँमा पनि हाम्रो रामेछाप जिल्लाको चाहिँ यस्तो मान्छेहरू आएछ, यसरी अब यस्तो क्लबबाट चाहिँ यस्तो भइरहेको छ होइन, अब भाग लिइरहेछ अब यस्तो भनेर त्यो चिनाउनु भने त्यो राम्रो कुरा हो. अब त्यसमा चाहिँ मलाई चाहिँ राम्रै लाग्छ किनभने हाम्रो पनि अब यहीँ छौँ, काठमाडौँतिरै छौँ. अब यतै गएर होइन हाम्रो गाउँको प्लेयरहरू पनि अब हाम्रो क्लब पनि यसरी हामीले यसरी लिएर आएछ है भनेर हामी पनि सपोर्ट गर्न पाउँछ नि त. कति गाउँमा मात्रै गर्ने भन्ने कुरा हुन्छ नि त. गाउँमा मात्रै जाने अब यताउता त्यही गाउँतिर मात्रै चिन्यो, अब यता गाउँमा अब ठाउँ अब यता पनि त सबैजनाले चिन्ने मौका पाउँछ. त्यो त्यही भएर मलाई चाहिँ एकदम राम्रो लागिरहेछ त्यो. सर क्विकली अलि प्रोज एन्ड कन्सको भन्दाखेरि अब प्रोज एन्ड कन्स है भनेर पनि एक्ज्याक्टली त्यो त भन्दिनँ होइन, तर जस अब भर्खरै भुवनले भने जस्तै होइन, अब त्यो एक तरिकाले चाहिँ अब हामीले जस सधैँ गाउँठाउँमा सीमित हुनुभन्दा होइन बाहिरको ठाउँमा नयाँ ठाउँमा नयाँ नयाँ सहरमा न अरूको ठाउँमा एक्सपोज हुनु चाहिँ राम्रो हो होइन. अब त्यसको नतिजा जेसुकै आओस्, नतिजा हामीले चाहेको जस्तो आओस् या नआओस्, नतिजा भन्ने कुरा आफ्नो ठाउँमा छ. तर पहिला होइन कोसिस गर्नु नै पहिलो सफलता हो होइन, म चाहिँ त्यही भन्छु. अब अलिकति सेन्ट्रलाइज हुन थाल्यो भने अब हाम्रो लोकल प्रडक्ट्सहरूलाई लोकल होइन ट्यालेन्टहरूले पनि अरूहरूसँग एक्सपोज हुन मौका पाउँछ. उनीहरूले अब आफ्नो ट्यालेन्ट पनि सेयर गर्छ, प्लस होइन अरूहरू कस्तो हुँदो रहेछ के कसरी चलिन्छ भन्ने कुरा पनि सिकिन्छ. मेन भनेको जब आउँछ स्पोर्ट्सको कुरा आउने बित्तिकै मेन भनेको मान्छे भनेको अनुशासित हुनु पऱ्यो क्या. डिसिप्लिन इज द मोस्ट होइन. अब जसले टिममा होइन डिसिप्लिन भएर सिक्न थाल्छ भने होइन, हामीले यत्रो विश्व प्रख्यात हुन्छ नि टुर्नामेन्टहरूमा पनि देखेको छौँ, जहाँ डिसिप्लिन हुन्छ, जहाँ एउटा टिमको युनिटी हुन्छ, त्यसले होइन नपताउँदो खोलाले बगाइदिन्छ होइन. जहाँ त्यो इन्डिभिजुअल ट्यालेन्ट भएर मान्छे हुन्छ नि घमण्डी हुन थाल्छ, ए म त राम्रो छु यिनीहरूले मलाई बोलाइहाल्छ होइन. अझ त्यो भावनाले गयो भने त्यो त्यो कहिले उभो लाग्दैन. अमरलाई पहिलो पटक भेट्ने त मै होला होइन, दाई भन्दा भाइले पहिला भेटेकै हो होइन.
हाम्रो हाम्रो पहिलो होइन पहिलो भुजिलीको भुजिलीको कथा कहानी होइन त्यही त जेस अब त्यति बेलाको नतिजा जे जे जस्तो सुकै होस् तर अब एउटा हाम्रो यो भयो नि त अब भावनाको कुरा गयो नि त हामी अब एकअर्कामा धेरै कुरामा अब मेलमिलाप भयौँ होइन कहाँको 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 सिन्धुलीदेखिको अब एटलिस्ट गेमकै माध्यमबाट होइन अरू अब अरू गाउँठाउँ ग जाने मौका पायो उहाँहरूले पनि होइन सबैले एउटा त्यति बेलाको त्यो मोमेन्ट जस मैले अहिलेसम्म बिर्सिदिनँ क्या फर्स्ट भुजिलिग होइन बिएल भुजिलिग के अब इभन मनोज र म अब क्लब रिन्यू गर्न जाँदाखेरि होइन त्यो यस्तो जोखिमपूर्ण भएको हामी एक सेकेन्डले गर्दाखेरि आफ्नो आफ्नो ज्यान बचाएर फर्किन सफल भयौँ त्यति बेलाको त्यो जस एक किसिमको रमाइलो थियो क्या हो त्यस्तो चाहिँ हुनुपर्छ क्या जस एक्सपोज हुनुपर्छ होइन म चाहिँ यो सी क्वालिफाईको लागि चाहिँ मेरो व्यक्तिगत चाहिँ गर्नुपर्छ है भन्छु क्या म चाहिँ के अरे यसको नतिजा जेसुकै आओस् होइन तर हामीले चाहेको ठाउँमा हामी पुग्न नसकौँला आफ्नो ठाउँमा छ तर पहिलो कोसिस भन्ने चाहिँ हामीले गर्नै पर्छ क्या यो चाहिँ अब गर्नुपर्छ यो चाहिँ जब एउटा असफलता पाइन्छ तब मात्र त होइन अर्को सफलताको लागि झन् हुन्छ नि भोकमारी लाग्छ क्या मेन कुरा त आँट गर्नु नै त्यो ठाउँमा जानु नै के अरे साहस गर्नु नै यो चाहिँ ठुलो कुरा हो तर बुझ्नेलाई मात्र यो सी डिभिजन के हो यो राष्ट्रिय लिग के हो भन्ने कुरा यो अब होइन त्यो खेलाडीलाई मात्रै थाहा होला त्यो होइन एकदम पोजिटिभ छ तर त्यही भएर त हामी पनि अब साथ सहयोग अगाडि हातेमालो गरेर अगाडि बढ्ने भनेर नि अब यसरी जुटेको छौँ होइन अब होप अब हुन्छ होला सक्सेस हुन्छ हुन्छ अब ड्रिम पुरा हुन्छ भन्ने विश्वास त छ त्यति नै हो